नमस्ते, म मनाङ ब्लग अभि. आज चाहिँ हाम्रो सेकेन्ड डे अफ मेथा इन नावल भिलेज. सो आज पनि एकदम रमाइलो हुनेछ. म चाहिँ आज फेरि तपाईँहरूको धेरै टाइम पनि लिँदिनँ, थोरै टाइम लिने गर्छु आज, किनभने एउटा इन्ट्रेस्टिङ एउटा स्टोरी पनि छ कि, किनभने यो चाहिँ मेरो ग्रेन्ड फादर टासी आखेटासीले भन्नुभएको. पहिला जमानामा चाहिँ एउटा रुल्स चाहिँ के थियो भने चाहिँ, यो मेथाको बेलामा चाहिँ जस्तै घामको किरण चाहिँ ठ्याक्क अन्नपूर्णको टुप्पोमा हुँदाखेरि चाहिँ मान्छेहरू सबैजना त्यहाँ मेथा हाल्ने ठाउँमा पुग्न पर्ने. दोस्रो दिनमा चाहिँ घामको किरण चाहिँ ठ्याक्क हाम्रो अन्नपूर्णको आधीसम्म हुँदाखेरि चाहिँ त्यहाँ पुग्न पर्ने. र तेस्रो दिनमा चाहिँ हाम्रो टोटल्ली अन्नपूर्ण चाहिँ टोटल्ली घामले देखिसकेपछि चाहिँ त्यतिखेर पुग्न पर्ने. र थर्ड डेमा चाहिँ हाम्रो के हुन्छ भने, पहिल्यैदेखि चाहिँ केही प्रिन्सी गर्ने भन्ने एउटा रुल छ. त्यो चाहिँ के हो भनेपछि, केही प्रिन्सी भनेको चाहिँ गाई गोठालो अनि घोडा गोठालोलाई चाहिँ त्यतिखेर चाहिँ हामीले चुन्ने गर्छौँ को पर्छ को हो भनेर. चाहिँ त्यतिखेर चाहिँ केही प्रिन्सी गर्ने टाइममा चाहिँ कसरी गर्छ भनेपछि, त्यो चाहिँ पाराबाट गर्ने गर्थ्यो हामीले, छोलोबाट. अहिले चाहिँ त्यस्तो यो रुल छन् त छ, तर पनि अहिले चाहिँ खासै यो चिजलाई पनि मान्ने गर्दैन. थाको भनेको चाहिँ जुन तिर हान्ने जुन फल्याक हुन्छ नि, जुन ठाउँ चाहिँ त्यो चाहिँ कहिले पनि खाली छोड्न हुँदैन भन्ने एउटा त्यो पनि रहेछ, रुल्स पनि रहेछ. जस्तै एक टिम अहिले खेलिरहेको छ भनेपछि त्यो टिमको गेम चाहिँ अब सकिसकेपछि चाहिँ त्यो टिम चाहिँ अनि खानालाई जान्छ, त्यो बाजी खानालाई जान्छ. र सेकेन्ड टिम चाहिँ त्यो खाइराख्दाखेरि नै त्यहाँ फेरि खेलिराख्दो रहेछ. अनि फर्स्ट टिम चाहिँ खान सकेर ठ्याक्क उता के अरे खेल्न जाँदाखेरि चाहिँ, अनि अर्को त्यो जुन अगाडि खेलेको चाहिँ सेकेन्ड टिम चाहिँ अनि फेरि खानालाई आउने गर्ने रहेछ पहिलाको जमानामा चाहिँ. र अहिले चाहिँ अब खासै मान्छे पनि धेरै छैन हाम्रो गाउँमा. सो त्यही कारणले गर्दाखेरि चाहिँ एकचोटि खेल्ने, त्यसपछि खेलिसकेपछि फेरि खान गइहाल्ने, त्यस्तो गर्ने गर्दछ. सो लेट्स स्टार्ट द भिडियो फ्रम हियर है. एउटा कुरा चाहिँ हाम्रो मनाङ्गे दाजुभाइ तथा दिदी बहिनीहरूलाई एउटा एकदम रिक्वेस्ट चाहिँ के गर्छौँ भने, हामीले नै सोध्नुपर्छ, हामीले आफ्नो गाउँमा गाउँको कल्चर के हो, गाउँमा पहिला के गर्थ्यो, गाउँमा कस्तो चाहिँ रुल्सहरू थियो भनेर चाहिँ आफ्नो बुवा मम्मी अथवा बाजे बजेलाई चाहिँ एकचोटि सोध्ने गर्नुहोस् अनि मलाई पनि सुनाउनुहोस् हजुरहरूले. किनभने हाम्रो कल्चर, हाम्रो यो सब चिज भनेको हाम्रो एउटा बुवा मम्मी अथवा हाम्रो बाजे बजेको एउटा सानो सम्पत्ति हो. सो सानो, यही सानो सम्पत्ति नै हामीले जोगाउन सकेन भने हामीले गाउँलाई कसरी चाहिँ डेभलपमा ल्याउन सकिन्छ. म यो एउटा कुरामा चाहिँ एकदम फोकस गर्छु. म हरेक वर्ष म गाउँमा आएर भिडियो बनाउनु कारण पनि यही कारणले हो, किनभने मलाई मेरो गाउँ पनि एकदम प्यारो लाग्छ. गर्लफ्रेन्ड रे कुरा गरेको
I'm gonna go.